दाई के यस्तो वाला दाई कसरी हो यो 190 हो यस्तो वाला के हुन्छ दाई मिठो हुन्छ चिनी भएको हो चिनी हाल्नै पर्दैन होइन बहिनी के छ हालको ठिक छ न पढेको इसका 125 पढेका दिजी आन्टी हम नेपाली है लेकिन हिंदी में बात करती हूँ आज चैलेंज है आज वन हैंड राइड करते हैं मैं ब्लॉग पर नहीं कर रहा चुके है ना ते बारा अनि पैसा पनि मैले एक हालले मात्र निकालिरा छु कि तू यार मैले युज गरे हैन हेलो गाइज वेलकम बैक टू माई यूट्यूब चैनल आज पनि फेरि मैले हेन्डी नसमातिकन मार्केट जाँदै छु है आज चाहिँ असार 15 चाहिँ आज दही चिउरा खाने दिन म आज दही लिन मार्केट जाँदैछु सो गाइस अब लेट्स गो अब हामी जाँदैछौँ वन एन्ड राइड कस्तो हुन्छ गाइस सबैजनाले हेर्नु होला यो चाहिँ एक हालले चाहिँ नि मैले भिडियो बनाउँदै होइन एक हालले चाहिँ राइड गर्दैछु गाइस होइन तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ अबको राइड कस्तो हुन्छ गाइस हेर्नु होला मार्केट अलि टाढा नै छ अब कति मिनटको हाम्रो राइड हुन्छ म एक हाल्दै समातेर होइन राइड गर्छु हेर्न सक्नुहुन्छ यहाँनिर मैले ह्यान्डल समातेको छैन है अब गाइज कस्तो हुन्छ वान ह्यान्ड राइड हो होइन अब वान ह्यान्डले मार्केट पुगेर मार्केटमा जे जे छ त्यो कामहरू वान ह्यान्डले गरेर म आउँदैछु गाइज होइन सबैजनाले हेर्नु होला कस्तो लाग्छ गाइज मार्केट एकदमै बिजी छ होला आज है आज असार 15 हो दही चिउरा खाने दिन म चाहिँ आज विशेष गरेर यही दही चिउरा लिन जाँदैछु गाइज है टक्क लाएर यहाँबाट अब मार्केट अलिकति तलपट्टि छ म अब पुग्न लागिसक्यो है वान एन्ड राइट कस्तो हुन्छ गाइज हेर्नु होला सबैजनाले तर यहाँनिर अलिकति बिजी छ गाइज म चाहिँ एकदम स्लोली जान्छु यहाँनिर गाडी पनि धेरै आउँछ अब यहाँनिर या मैले चाहिँ कटाइसकेको छु गाइज अब हाम्रो चाहिँ दही लिने ठाउँ चाहिँ यहाँनिर छ आज सायद दही नपाइएला जस्तो पनि छ है आज दही पाइन्छ कि पाइन्न है अब त्यो पनि हेर्नुपर्ने हाम्रो दही लिने ठाउँ चाहिँ यहाँनिर हो दही मलाई 1 लिटर दही सादा दाई के यस्तो वाला दाई कसरी हो यो 190 हो यस्तो वाला के हुन्छ दाई मिठो हुन्छ चिनी भएको हो चिनी हाल्नै पर्दैन होइन त्यही सादा नै दिनु मलाई यो कमलो जस्तो छ अहिले कति रुपियाँ दाई ल गाइज मैले दही चाहिँ किनिसकेको छु होइन अब यो चिउरा चाहिँ कहाँबाट लिने भनेर मैले सोचिरहेको छु अब यो चिउरा चाहिँ कहाँबाट लिनु पर्ला है ऊ त्यो सब लास्टमा चिउरा छ कि छैन अब यहाँबाट मैले वान ह्यान्ड कसरी लिने हो त यार मलाई गाह्रो हो एकदम रिक्सको एकदम रिक्स लगाएर मैले ड्राइभ गरिरहेको छु गाइज है मलाई चाहिँ एकदम यहाँनिर चाहिँ
कहाँनिर जाम कहाँनिर जाम भनेपछि यो सप्लायर्समा जानु पऱ्यो अब है, यो सप्लायर्समा आज के छ भनेर मैले वान ह्यान्ड मैले राइड गरिरहेको छु कि ब्लग गरिरहेको छु। अब यो सप्लायर्समा गएर टक्क चिउरा लिनु पऱ्यो होइन, वान ह्यान्डले घुमाउनु पर्छ कि गाइज गाडी होइन। बहिनी के छ हालखबर? ठिक छ, एकदम ठिक छ नि। आज दही चिउरा खान्छौँ होइन, अब लिनु आएको नि चिउरा, वान प्याकेट चिउरा दिजिए कहाँ। कौन चिउरा है, अच्छा है कि नहीं है? अच्छा है, टाइचिन वाला है कि सादा वाला है? टाइचिन वाला है। कितना पड़ेगा इसका? इसका 125 पड़ेगा। एक केजी का है? नहीं, आधा केजी का है। दो पैकेट लाना पड़ेगा। एक केजी पुगेगा तीन चार लोग को? तीन चार लोग है? तीन चार लोग को नहीं पुगेगा? नहीं नहीं, तीन चार लोग हैं लेकिन थोड़ा थोड़ा खाएगा तो पूरी जाना। एक सौ पच्चीस का है ना, और इसमें सादा है कि नहीं? इसमें ऐसा है, ऐसा ही हो तो, लेकिन दो आदमी तीन आदमी को तो पुगेगा ना? पुगेगा पुगेगा पुगेगा। ये एक एक डालो, और कुछ नहीं चाहिए क्योंकि थोड़ा कम है ना आदमी। लीजिए आंटी, हम नेपाली है लेकिन हिंदी में बात करती हूँ। आज चैलेंज है, आज वन हैंड राइड कर दू, मैं ब्लॉग पनि गर्न आछु के हैन, त्यही भएर। अनि पैसा पनि मैले एक हालले मात्र निकालिरहेको छु कि दुई हातमा युज गर होइन। यो चाहिँ हामीले सामान लिने स्टोर हो, यो चाहिँ सप्लायर हो हाम्रो होइन। यहाँ चाहिँ एकदम सस्तो मूल्यमा पाइन्छ, टक्क लगाएर हामी सधैँ हामीले यहाँबाट सामानहरू लिन्छौँ। हस् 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 थ्याङ्क यू। अब मैले एक हालले पैसा कसरी हाल्ने भनेर चाहिँ यहाँ सोध्दैछु, यो पैसा हाल्दिनँ। यो वान ह्यान्ड च्यालेन्ज हो कि ब्लक ब्लक। ल आन्टी बाई बाई, ल बहिनी बाई बाई, सी टुमारो, ह्याप्पी असार 15। ल ब्लगमा आउँछ, ल ब्लगमा आउँछ नि भिडियो है, मेरो ब्लग हेर च्यानल हेर डिजेहरू कहाँ हेर्नु। ल ओके, ल हेर ल ल बाई बाई, टेक केयर। ल ओके गाइस, मैले दही पनि लिएर आइसकेँ र चिउरा पनि लिएर अब म आइसकेको छु होइन। अब फेरि मैले राइड स्टार्ट गर्नु पर्ने हो, कसरी स्टार्ट गर्नु त मलाई गाह्रो परिसक्यो। मलाई राइड स्टार्ट गर्नै गाह्रो भइसक्यो गाइस होइन, अलिकति दाम हेर्नुहोस् गाइस। मैले होइन राइड चाहिँ पुरै यो कम्प्लिटली मैले यो मैले वान ह्यान्ड राइड, हेलो वान ह्यान्ड राइड, वान ह्यान्ड राइड चाहिँ मेरो सायद आज कम्प्लिट हुन्छ होला गाइज होइन। मैले वान ह्यान्डले मार्केट पुगेर अब घर जाँदैछु गाइज। यो राइड चाहिँ कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला होइन। अब यहाँनिर कुत्ते पनि भेटियो होइन, अब यो एक हातले यो मान्छे के गरिरहेछ होला भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने गाइज नसोच्नु होला, सायद यो नर्मल कुरा होइन, नर्मल कुरा हो गाइज होइन। म मार्केट पुगेर नि आइसकेँ होइन, आजको चाहिँ यो राइड एकदमै एकदमै हेल्पफुल है, एकदमै इन्जोएबल भयो होइन। यहाँ चाहिँ कतलाएर यी हेर्न सक्नुहुन्छ स्कुल छ है, अब चाहिँ म घर पुग्न लागिसकेको अवस्था है गाइज।
अलि वान एन्ड राइड चाहिँ मैले कम्प्लिट गरिसकेँ है, वान एन्ड राइड चाहिँ गाइज कम्प्लिटली म घर पुग्न लागिसकेँ होइन। अब एक हातले मार्केट पुगेर एक हातले चाहिँ चलाएर होइन, एकै हातले चाहिँ तपाईँको सामान किनेर, एक हातले चाहिँ तपाईँको सामान झुन्ड्याएर, एक हातले गाडी स्टार्ट गरेर म फाइनली घर पुगिसकेँ। अब यो चाहिँ हाम्रो यहाँबाट चाहिँ हामीले लेफ्ट क्रस गर्नुपर्ने हुन्छ, वान ह्यान्डले चाहिँ मैले गाइज राइड कम्प्लिट भयो है गाइज। ए के गर तिमी के गर अब हामी चाहिँ चुरा खाने अब हामी दही चुरा खाने हो होइन। अलिकति त्यसमा चिनी पनि हाल, बाबु हेलो आयो भनिदेऊ त हेलो एकचोटि दहीमा हात हालेर आइज जान, दहीमा हात हालेर आइज जान जान राखिदेऊ न सबै कहाँ किन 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 रोइरहेछ त किन रोइ के आँप पनि काट न तिमीहरू चाहिँ अलिकति राम्रो मिठो बनाऊ है, दही चुरा चाहिँ मिठो बनाऊ ल, के खसिसक्यो यार के खस कसको पर्थ्यो हाम्रो होइन माथिबाट जाने मलाई खान मन लागिसक्यो, छिटो बनाऊ न अनि एकचोटि थालले छोपेर राख्यो मिचिहाल्छ कि भयो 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 ए तैँले के खाइस् बाबु किन चिनी खाएको चमल चमल गर न भित्रै हाँस्यो है त्यो भित्रै हाँस्यो त्यो ल उसले छोप अब थाल्ले एकचोटि छोप
पखालेर टक्क काटिहाल न ल हाम्रो राजा साहब हिरो हिरो आयो भने हिरोको इन्ट्री भयो भर्खर भयो होइन हिरोको इन्ट्री भर्खर भइरहेछ यता यता अन्टीले यहाँबाट आइसक्नु भयो अन्टी यताहरू त्यहाँबाट आइसक्नु ल अब चाहिँ हामी आँप काट्न सुरु गरिसकेका छौँ हाम्रो दही चिउरा चाहिँ रेडी भएर जाउँ त्यहाँ राखिरहेका छौँ अनि अब यो आँप काटेर चाहिँ एकछिनमा चाहिँ अब 5 मिनटमा चाहिँ हामीले खानेछौँ दही चिउरा असार 15 खान्छन् हाम्रो नेपाली कल्चर अनुसार होइन यता चाहिँ मेरो छोराले आँप गुम गुम खाइरहेछ होइन चलाएर ल अब दही चिउरा बनेर रेडी भइसक्यो हामी अब खान लागिसक्यौँ होइन हामी सबैजना फ्यामिली चाहिँ हामी आज बसेर हामी अब दही चिउरा यहाँ खान लागिसक्यौँ होइन अब कस्तो छ हामी एकछिनमा टेस्ट गर्नेछौँ एज अ होल फ्यामिली हो हामी सबैजना आज चाहिँ यसो असार 15 यसो रमाइलो गरौँ बसौँ होइन सटरडे पनि छ आज यसो बसेर दही चिउरा खाऊँ भनेर हामी चाहिँ अब दही चिउरा खान लाग्यो मेरो म्याडमले हालिसक्यो उता होइन ल आँप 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 पनि हालिदेऊ न खाऊ न त खाऊ खाऊ तिमीहरू कस्तो छ भाइ यहाँ के अरे दही चिउरा मिठो छ तिमीले चाहिँ के गरे त्यो डाडुले खाएको कस्तो लागिरहेको छ दही चिउरा कस्तो मिठो छ कि मिठो टेस्टी तिमीलाई कस्तो लागिरहेछ दही चिउरा मिठो लागिरहेछ अनि आँप कस्तो लागिरहेछ मिठो हो र ए ल अन्टीलाई सोध न त कस्तो आँप कस्तो छ भन न दही चिउरा कस्तो छ भन न बबाल यसरी चाहिँ यो विशेष गरेर किसानहरूलाई चाहिँ दुःख गरेर होइन वर्षको एकचोटि असार 15 गते चाहिँ दुःख गरेको सट्टामा चाहिँ खाओस् भनेर छुट्याइएको हो यो किसानहरूलाई होइन अब हामी पनि किसानीको छोरा हो त्यही भएर हामी दही चिउरा आँप खाँदैछौँ फ्यामिलीहरू ओके गाइस सबैजनाले चाहिँ यो भ्लग हेर्नु होला होइन तपाईँहरू पनि यसरी नै दही चिउरा खाएर आज असार 15 मनाउनु होला ह्याभ अ नाइस डे ओके बाबा टेक केयर